बचत खाता हरु मध्य सबै भन्दा बेस्ट एनआईसी एशिया को बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ। नमस्ते नमस्ते बहिनी यता हेरौँ न आमा नमस्ते हजुरको शुभ नाम सीता देवी चित्रा देवी घिमिरे आज यो स्नेह स्नेही काखमा आएर यो कार्तिकको महिनामा यसरी चामल दाल लगायतको सामानहरू दान गर्नु पाउँदा कस्तो लागिरहेको छ यहाँलाई एकदम खुसी लागेको छ किन गर्नुभएको यसरी दान अब यी बच्चाहरू अब भनौँ दुखीहरू बुढाबुढी आमा बालबच्चा अपाङ्गहरूलाई यसो सेवा गर्नु मन लाग्यो सेवा गर्नु मन लाग्यो है अरूको लागि प्रेरणा पनि हुन्छ होइन खुसी लाग हुनुहुन्छ एकदम खुसी ल धन्यवाद चाँदलजी हजुर आजको संयोजक नि तपाईँ कस्तो लागिरहेछ स्नेही काखमा आएर यसरी सहयोग गर्न पाउँदाखेरि अनि मम्मीले अस्तिदेखि भनिसकेको थियो जाउँ कतै चाहिँ मलाई चाहिँ दिनु छ भनेर भनिसकेको थियो त्यो म्यानेज गरिदिएको आज चाहिँ अब गरौँ न त यो कार्तिक महिनाभित्रै मम्मीको इच्छा पुरा गरिदिएको आज एकदम खुसी आफू पनि खुसी हुनुहुन्छ एकदम खुसी छौँ हामी अनि गीताजी हाम्रो जन्मभूमिको अध्यक्ष हुनुहुन्छ काजलजी र उहाँको मम्मीले सहयोग गर्नुभए पनि थ्रो चाहिँ हाम्रो जन्मभूमि मार्फत यहाँ सहयोग भइरहेछ कस्तो लागिरहेछ यहाँलाई म लगायत मेरो जन्मभूमिको टिम सबैजना खुसी हुनुहुन्छ किनभने उहाँले आफ्नो एउटा व्यक्तिगत सहयोग गर्नुभएको छ एउटा सिङ्गो जन्मभूमिको पनि त्यसमा एकदमै खुसी कुरा हो उहाँलाई जन्मभूमिको र मेरो व्यक्तिगत तर्फबाट एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँको परिवारलाई धन्यवाद निर्मलजी नमस्कार नमस्कार धेरै ठाउँमा हामी सँगसँगै भएको छौँ सामाजिक कार्यमा यहाँ पनि आज यहाँको परिवारसहित चाहिँ यो स्नेही काखमा चाहिँ सहयोग गर्नको लागि आउनुभएको छ कस्तो महसुस भइरहेको छ होइन अब आमाको रहर आमाले कहीँ सेवा गरौँ गएर दान गरौँ बालबच्चा बाङ्ग खान नपाएकाहरूलाई हेल्प गरौँ भनेर भनिरहनु भएको थियो अनि आज जुर्यो आउने दिन जुर्यो आज त्यसैले गर्दा आमाको इच्छा पुरा गरेको हामीसँग सबै खुसी छौँ एकदम राम्रो धन्यवाद हस् थ्याङ्क यू सबैलाई नमस्कार है आरामै हुनुहुन्छ नि के ध्यान गरिरहनु भएको तपाईँहरू लु नाचेर देखाउँछ सबभन्दा राम्रो नाच्नु आउने कसलाई सबै नाच्ने म्युजिक छ है खोइ लगाइदिउँ त ल आमाहरूसँग नाच्ने हो नि त
विशेष केही थियो कि त्यो पनि भन्छ मम्मीले चाहिँ अस्तिदेखि जाने कहाँ जान्छ भन्ने भएको थियो मैले चाहिँ यहीँ लिएर ल ल के गर्नुहुन्छ गर्नुहोस् ल नेपाल स्नेही काखमा आज जन्मभूमिको तर्फबाट यो सहयोग हस्तान्तरण हुँदैछ घिमिरे परिवारले यसको स्पोन्सर गरेको छ आमालाई विशेष धन्यवाद दिन चाहन्छौँ यो कार्तिकको दान उहाँले यो स्नेही काखमा आश्रित बालबालिका तथा वृद्ध वृद्ध आमा बुबाहरूलाई हस्तान्तरण गरिरहनु भएको छ धेरै खुसी हुनुहुन्छ एकदमै राम्रो गर्नुभएको छ स्नेहा बहिनीले धेरै अब सडकबाट उठाएर लिएर आएर अहिले यहाँ एकदमै राम्रो बनाएर यो ठाउँ पनि राम्रो छ यहाँनिर ठुलो ठाउँ छ अहिले अहिले 90 जति हुनुहुँदो रहेछ आमाहरू बच्चाहरू गरेर अहिले 90 बच्चाहरू स्कुल छ है नि स्नेहीजी नमस्कार नमस्कार कस्तो महसुस भइरहेको छ आज आमाले चाहिँ यो सहयोग हाम्रो जन्मभूमि मार्फत ल्याएर यहाँलाई हस्तान्तरण गरिरहँदाखेरि कस्तो महसुस भइरहेको छ त्यो सामाजिक काममा होइन सामाजिक हातेमालो र आमाको साक्षात आशीर्वाद फिल गरेको छु मैले होइन अनि यसरी कार्तिकको दान बर्थडे तिथि एनिभर्सरीले नै होइन नेपाली स्नेही काखलाई यसरी बाँच्नलाई सहयोग गरेको छ यसमा यो पवित्र सेवाप्रति चाहिँ नमन गर्छु र धेरै धेरै आशिष लागोस् हजुरलाई अब हजुरले दिन सक्ने ठाउँमा दिसे तर दिन सक्ने पनि होस् हुन्छ नि हजुरहरूलाई पनि ईश्वरको भरपूर आशीर्वाद मिलोस् तपाईँले प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो यसरी आफ्नै खुसीमा रम्नको सट्टा यसरी बालबालिका वृद्धहरूलाई चाहिँ पालेर बुझिरहनु भएको छ कहाँबाट यो प्रेरणा पाउनुभयो यो होइन मम्मीबाटै होला होइन यस्तो हृदय भएको त मम्मीकै आशिषले होला तर यही काम गर्नलाई यही सेवा गर्नलाई चाहिँ भगवान्ले नै होइन यो यस्तै घटनाहरूले नै यहाँ डोर्यायो कहिले काहीँ अलिकति फिल हुँदैन कस्तो ठाउँमा म फसेछु बेकारमा कति अब कहाँ जानुपर्ने कस्तो गर्नुपर्ने रमाइलो गर्नुपर्ने यहाँ फसिरहेको छु जस्तो लाग्दैन त्यस्तो लाग्दैन त्यस्तो चाहिँ लाग्दैन तर सधैँ निरन्तर होइन एक छाक खाना चाहिँ उहाँहरूलाई स्वस्थ भएर क्वालिटीको लाइफ दिन सक्दै चाहिँ मेरो जीवन सफल हुन्थ्यो जस्तो चाहिँ लाग्छ बरु धन्यवाद थ्याङ्क यू एकदम ग्रेट हाम्रो नमस्ते नमस्ते महानी नारायण रूपै महानी बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ नमस्ते एन्ड लास्ट अफ फुल्ला म पिङ्की घिसिङ तामाङ मिस तामाङ 2017 को विनर तपाईँ हेर्दै हुनुहुन्छ न्युज अभियान टिभी
यस्तै यस्तै रमाइलो कुराकानीहरू हेर्नका लागि युट्युबमा गएर न्युज अभियान टिभीलाई सर्च गरी सबै भिडियो लाइक गर्नुहोस् र सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु. धन्यवाद.